नमस्कार, स्वागत छ यहाँलाई निप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ 0.8 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.04% ले हुन आउँछ र आज हाम्रो मार्केट चाहिँ 2076.96 मा चाहिँ पुगेको छ। आजको दिन हेर्नुहुन्छ भने 101 वटा कम्पनीहरूले कमाएका छन्, 112 वटा कम्पनीले भने घाटा बिहोर्नु परेको छ र 11 वटा कम्पनीले को मूल्य चाहिँ जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्नु पर्दाखेरि चाहिँ रावा, GMFIL, SGHC, AKPL र NFS ले चाहिँ सबसे ज्यादा कमाएका छन् भने टप लुजरको कुरा गर्नु पर्दाखेरि HHL, CT, SEF, SMHL र BHPL यी कम्पनीहरूले भने एकदमै ज्यादा घाटा बिहोर्नु परेको छ। सिटीमा चाहिँ आज आज चाहिँ सबसे ज्यादा गिरावट हुनेमा चाहिँ आज पहिलो दिन रहेको छ। टर्नओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ सोल्टी होटेल, SHL, HLI, PCBL, शिवम र सिटी यी कम्पनीहरुमा टर्नओभर एकदमै ज्यादा देखिएको छ, अर्थात इन्भेस्टरहरु चाहिँ यी कम्पनीहरुमा इन्भेस्ट गर्न इन्ट्रेस्टेड छन् भन्ने कुरा हामी बुझ्न सक्छौं। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने PCLB, SHL, HLI, NMB र शिवममा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्ज्याक्सन वाइज हेर्नुहुन्छ भने चाहिँ आज पनि MEL मा एकदमै ज्यादा ट्रान्ज्याक्सन किनबेच भएको छ, त्यस्तै सिटीमा पनि एकदमै धेरै किनबेच देखिएको छ। HLI, शिवम र AKPL मा पनि ट्रान्ज्याक्सन वाइज एकदमै ज्यादा देखिएको छ। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने चाहिँ बैंकिङ इन्डेक्स 0.02% ले घटेको छ। आजको गिरावटमा चाहिँ बैंकिङ इन्डेक्स बढेको भए पनि नेप्से चाहिँ आज हरियो हुने थियो, तर बैंकिङ इन्डेक्स त्यस्तो सारो चाहिँ घटेको छैन, तर औसत नेप्से भन्दा चाहिँ निकै नै घटेको छ। डेभलपमेन्ट बैंक 0.07% ले घटेको हेर्न सक्छौं। फाइनान्स भने आज पोजिटिभ रह्यो, 2.71% ले बढेर गयो। होटल एन्ड टुरिज्म हिजो अस्ति चाहिँ लिडरको रूपमा देखिएको स्टकमा चाहिँ आज करेक्सन आएको छ। सेक्टरमा चाहिँ 1.72% ले झरेको छ। हाइड्रो पावर 1.31% ले झरेको छ। इन्भेस्टमेन्ट 0.06% ले बढेको छ। लाइफ इन्स्योरेन्समा पनि आज अलिकति करेक्सन देखिएको छ 0.08% को। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.97% ले बढेर गयो। माइक्रो फाइनान्स भने 1.12% ले बढेको छ। आज माइक्रो फाइनान्सले पनि निकै राम्रो पोजिटिभ देखाएको छ। त्यस्तै म्युचुअल फन्ड 0.29% ले बढेर गएको छ। नन लाइफ 0.18% ले घटेको छ। अदर इन्डेक्स 0.22% ले बढेको छ र ट्रेडिङ इन्डेक्स पनि 0.01% ले बढेको छ। अब यसरी नेप्से बढेर गए पछाडी आज हल्का करेक्सन आउनु, एउटा इन्डिसिजन टाइपको क्यान्डल बन्नु, हायर प्राइसलाई रिजेक्ट गर्नुले चाहिँ अब कस्तो संकेत गर्छ, भोल्युम पनि निकै राम्रो आएको छ हैन। यी सबै कुराहरुको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। आज रातो क्यान्डल बनेको छ। मार्केट त्यस्तो सारो नघटे तापनि हायर प्राइस लगभग 2100 पुगेर मार्केट चाहिँ झरेको छ है। यसले चाहिँ 2100 को लेभलमा रिएक्ट गर्यो, त्यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको भनेर हामी बुझ्न सक्छौं। भोल्युम भने हिजो अस्तिको भन्दा निकै धेरै आएको छ। यो पोजिटिभ कुरा त भन्न मिल्दैन, तर पनि नेप्से खासै घटेको पनि छैन, त्यसकारणले नेगेटिभ भइहाल्नु पर्ने पनि के पनि छैन। अरु कुराहरुको लागि चाहिँ हामीले इन्डिकेटर लगाएर हेर्नुपर्ने हुन्छ। पहिलो इन्डिकेटर मैले देखाउन चाहे MACD अनुसार यदि हेर्नुहुन्छ भने मैले हिजोको दिन पनि के भनेको थिएँ भन्दाखेरि यदि मार्केट भोलि घट्छ पनि, घट्यो भने पनि यदि भोल्युम आइदियो भने चाहिँ के हुन सक्ने चान्सेस हुन्छ, मार्केट घट्यो तर माथितिर यतैतिर कन्सोलिडेट हुन सक्यो र भोल्युम राम्रो आइदियो भने चाहिँ हिस्टोग्राम नेगेटिभ यहाँ चाहिँ घट्ने चान्सेस हुन्छ भनेको थिए र नभन्दै आज हिस्टोग्राम भन्ने घट्ने अवस्थामा पुगिसकेको छ। अब यसरी नै हिस्टोग्राम नेगेटिभ एरियामा घट्दै गयो भने चाहिँ बाइ सिग्नल पनि छिटै जेनेरेट गर्ने देखिन्छ। अरु इन्डिकेटर देखाउनु पर्दाखेरि चाहिँ अर्को नम्बरमा मैले RSI देखाउन चाहे। RSI अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ RSI हिजोको तुलनामा घटेको छ, 56 बाट 55.91 मा पुगेको छ। तर अहिले त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने पनि केही पनि देखिदैन RSI अनुसार। अर्को बोलिङ्गर ब्यान्ड छ। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यदि यसमा रेजिस्टेन्स जस्तो लिएर ब्रेकआउट जस्तो गरेर चाहिँ फेरि तलतिर झर्ने चान्सेस पनि रहन्छ, अथवा बढेरै जाँदाखेरि माथि बढेर फेरि यही सपोर्ट लिएर माथि बढ्यो भने चाहिँ बल्ल हामीले अब यो क्यान्डल चाहिँ कन्फ्युज हुने खालको बनाइदिएको छ क्या। जस्तै मैले भन्न खोजेको के भन्दाखेरि यो मिडल ब्यान्डमै सपोर्ट लिएको जस्तो देखिन्छ हैन।
एक हिसाबले हेर्ने हो भने हैन ट्याक्कै मिडल ब्यान्डमै छ तर नभन्दै यो चाहिँ सपोर्ट लिनु भोलिको दिनमा सकेन भने चाहिँ फेरि तलतिर जाने चान्सेस पनि रहन्छ। बोलिङ्गर ब्यान्ड यसरी खुम्चिँदै जाँदाखेरि चाहिँ कि तलतिर कि माथितिर एउटा ब्रेकआउट दिनुपर्ने देखिन्छ। अब यो ब्रेकआउट कतातिर दिन्छ भन्ने मात्र कुरा हो। यदि माथितिर जान्छ भने निकै राम्रोसँग बढेर जाने सम्भावना रहन्छ। यदि तलतिर गयो भने चाहिँ फेरि 1800 सम्म आउने हामीले चाहिँ अनुमान गर्न सक्छौँ। आजको दिनमा मैले तपाईहरुको लागि चाहिँ फाइनान्स मध्ये आइसीएफसी लिएर आएको छु। यदि आइसीएफसी को यदि चार्ट हेर्नुहुन्छ भने चाहिँ एउटा आज यहाँ ग्याप छोडेर यहाँ अलिकति ग्याप छोडेर चाहिँ एउटा क्यान्डल फर्म भएको छ र एउटा इन्डिसिजन टाइपको क्यान्डल फर्म भएको छ माथितिर गएर है। अब भोलिको दिनमा यदि बोलिङ्गर ब्यान्डलाई टच गर्छ र त्यतिर कन्सोलिडेट भयो भने चाहिँ फेरि एउटा हायर हाई बनाउने चान्सेस रहन्छ हैन। त्यो केसमा चाहिँ हामीले यसको हामीले चाहिँ आश कहाँसम्म गर्न सक्छौँ भन्दाखेरि चाहिँ झन्डै पहिलो रेजिस्टेन्स 550 तिर देखिन्छ 50-55 तिर पनि हायर हाई र यसलाई फेरि ब्रेकआउट दियो भने चाहिँ फेरि त्यसपछि हामीले हायर हाईको अलिकति जुन अनुमान छ त्यो चाहिँ निकै माथि राख्नुपर्ने हुन्छ। जस्तै 650-700 तिर राख्नुपर्ने हुन्छ। निकै धेरै बढेर जाने सम्भावना पनि रहन्छ। भोल्युमको साथ बढिरहेको अवस्थामा अहिले यसमा नेगेटिभ भइहाल्नुपर्ने केही पनि छैन। यदि छ भने होल्ड गर्दा हुन्छ तपाईहरुले, किनभने बोलिङ्गर ब्यान्डमा निकै माथि रहेको छ। यसको चार्ट एकदमै राम्रो फर्म भएको छ है। तर हामीले यो पनि बिर्सनु हुँदैन कि यो चाहिँ अलरेडी एउटा रेजिस्टेन्सको लेभलतिर बसिरहेको छ भनेको। अब यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल हामी 555 तिरको टार्गेट चाहिँ अचिभ गर्ने सम्भावना हुन्छ। अर्को मैले स्क्रिप्ट लिएर आएको छु JFL। यो पनि फाइनान्स मध्येकै एउटा राम्रो ट्रेड हुन सक्ने सम्भावना भएको एउटा स्टक हो। यो पनि यसको क्यापिटलाइजेसन चाहिँ निकै कम छ र त्यसकारण यो अहिले 400 को लेभल आइसीएफसी त राम्रो कम्पनी छ। फन्डामेन्टली पनि फाइनान्समा अरु मध्येमा चाहिँ राम्रो कम्पनी भएको कारणले त्यो 600 जाँदाखेरि पनि जस्टिफाएबल हुन्छ। तर JFL पनि 400 तिर हेर्ने हो भने चाहिँ राम्रै हो, किनभने यो राम्रोसँग खासै बढ्न सकेको छैन र JFL मा पनि एउटा कमाउन सक्ने अथवा यसको बढेर जाने सम्भावना चाहिँ निकै राम्रो रहेको छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। धन्यवाद।